बुद्धं च धर्मं च गणोत्तमं च यावदिबोधिं शरणं गतोऽस्मि दानाधिपुण्यैश्च कृते मयि बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावदिबोधिं शरणं गतोऽस्मि दानाधिपुण्यैश्च कृते मयि बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावदिबोधिं शरणं गतोऽस्मि दानाधिपुण्यैश्च कृते मयि बुद्धो भवेयं जगतो हिताय सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणे भवन्तु सततं मुक्ता दुःखाश्च दुःखकारणात् कदापि वञ्चिता न स्युर्दुःखहीना महासुखात् दूराद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। यहाँहरू सम्पूर्णलाई बोधि टिभीको बोधि वाचन कार्यक्रममा स्वागत छ। आज म कार्यक्रम प्रस्तुता दुर्गा बजगाई धर्मधर नारायण प्रसाद रिजालज्यूद्वारा लिखित बौद्धादर्श किताबको वाचन गर्न गइरहेको छु र यसै क्रममा हामी खण्ड 2 तर्फ लागौँ है त। भगवान बुद्धले बताएका प्रमुख विषयहरूको अति छोटो परिचय हामीले अघिल्लो परिच्छेदमा दियौं। वास्तवमा यी विषयहरू धेरै गहन र अति विशाल छन् र तिनीहरूको बारेमा राम्रोसँग गहिरिएर नबुझेसम्म दुःखबाट मुक्त हुने मार्गलाई बुझ्न सकिँदैन। मार्गलाई राम्रोसँग नबुझेरै ध्यान, योग आदि साधना पद्धतिहरूको अभ्यास गर्नु भनेको पहिले नपुगेको ठाउँको बाटो र नक्साको कुनै पनि जानकारी बिना नै यात्रा सुरु गर्नु जस्तै हुन्छ। परिणाम धोकाजनक हुने झन्डै निश्चित हुन्छ। त्यसैले अब हामीले पहिले बताएका सिद्धान्तहरूलाई अभ्यासमा ल्याउन परम्परागत रूपमा कसरी मार्ग व्यवस्था गरिएको छ भन्ने विषयलाई संक्षेपमा बुझ्न प्रयत्न गर्नेछौँ। सर्वप्रथम बुद्धले बताए अनुसारका उक्त सिद्धान्तहरूको अभ्यास गर्नको लागि अपनाइने सम्पूर्ण पद्धतिहरूलाई 3 यानको दृष्टिकोणले व्याख्या र विभाजन गरिएको हुन्छ। जसरी एक यान भनेको लामो यात्रा गर्न आवश्यक सबै सरसामग्री जुटाएर पूर्ण तयारीका साथ यात्रीलाई गन्तव्यसम्म पुर्याउने साधन हो, त्यसै गरी यहाँ पनि दुःख मुक्तिको लक्ष्यसम्म पुर्याउनको लागि आवश्यक सबै विधि विधानहरूलाई पूर्ण रूपमा दिलाएर लक्ष्यसम्म पुर्याउने पद्धति साधन जस्तैलाई यान भनिएको हो। यस्ता यानहरू जम्मा 3 वटा छन्: श्रावक यान, प्रत्येक बुद्ध यान र बोधिसत्व यान। श्रावक यान संसारको दुःखदेखि आत्तिएर त्यहाँबाट मुक्त हुने तीव्र इच्छाले बुद्धको शरणमा गई बुद्धले बताएको धर्मको श्रवण श्रुतिको परम्परामा आश्रित भएर अभ्यास गर्दै संसारबाट पार लाग्नेहरूले अभ्यास गर्ने मार्ग व्यवस्था श्रावक यान हो। यसमा त्याग्ने प्रमुख ढाँचा र सिद्धान्त एवं लक्ष्य हुन्छ। संसारको पूर्ण रूपमा त्याग गर्नु नै अन्तिम लक्ष्य हुन्छ र आर्य अष्टाङ्गिक मार्गमा स्थित भएर शील, समाधि र प्रज्ञाको अभ्यास गरिन्छ। शरीर, मन र जगतलाई अनित्य, दुःख र अनात्म स्वभावको देख्ने गरी विपश्यना ध्यान गर्नुपर्ने हुन्छ। त्यसरी अभ्यास गर्दै अन्तमा निर्वाणको साक्षात्कार गरेर संसारदेखि मुक्त हुन खोजिन्छ। यसरी पूर्ण रूपमा मुक्त भएको व्यक्तिलाई अरहन भन्दछन्। त्यसैले अर्हत्व लाभ गर्नु नै यो यानभित्र मूल उद्देश्य हुन्छ।
अर्हत वा लाभ भएपछि व्यक्ति गृहस्थी जीवनमा रहिरहन सक्दैन। उसको शरीरले नधान्ने भएकोले प्रव्रज्या भिक्षु भाव लिनुपर्ने हुन्छ। पहिलेदेखि नै प्रव्रजित भिक्षु या भिक्षुणी भएर अभ्यास गरिराखेको भए यो समस्या हुँदैन। पहिले भगवान बुद्धका पालामा र त्यसभन्दा पछि 500 वर्षसम्म धेरै व्यक्तिहरू अर्हन बने। तर क्रमशः कलियुगको प्रबलतासँगै यो क्रम घट्दै गयो र अहिले अर्हनहरू भेटाउन दुर्लभ नै भइसकेको छ भन्ने सुनिन्छ। तैपनि अभ्यासी योगी, स्थविर, उपासक उपासिकाहरू अझै पनि धेरै छन्। श्रावकयानभित्र पहिले धेरै परम्पराहरू बनेका थिए, तापनि पछि ती भारतवर्षबाट हराउँदै गए। अहिलेसम्म बचेको श्रावक परम्परा थेरावाद परम्परा हो, जसको अभ्यास श्रीलङ्का, बर्मा, थाइल्यान्ड आदि देशहरूमा अझै पनि गरिराखिएको छ। यस परम्पराका बुद्धका वचनलाई पाली भाषामा सुरक्षित राखिएको छ। अर्हन हुनुभन्दा अघि 3वटा तहका अनुभूतिहरूलाई पार गर्नुपर्छ। ती हुन् श्रोतापन्नको भूमि, सकृदागामीको भूमि, अनागामीको भूमि। सर्वप्रथम यो जीवनभरिको लागि भनेर औपचारिक रूपमा बुद्ध, धर्म र सङ्घको शरण गएपछि शील प्राप्त हुन्छ। अनि शीलमा रहेर सम्यक समाधिको अभ्यास गर्नुपर्ने हुन्छ। समाधिको अभ्यासलाई समथा भनिन्छ। यसको अभ्यासबाट चित्त एकाग्र हुन्छ र पहिले उल्लेख गरिएका 4 रूप ध्यानहरूको समाधि लाभ गर्न सकिन्छ। त्यसपछि प्रज्ञाको अभ्यास गर्नुपर्छ, जसलाई विपश्यना भनिन्छ। समाधिको अभ्यास नगरी सोझै विपश्यना, प्रज्ञाको अभ्यास गर्ने र गराउने चलन पनि व्यापक रूपमा भेटिन्छ। प्रज्ञाको अभ्यासका विपश्यना पनि धेरै तरिकाहरू छन् र बेग्ला बेग्लै परम्पराहरूमा पनि छन्। तीमध्ये अहिले स्मृति उपस्थान, सतीपठान बढी प्रचलन छ। यी अभ्यासहरू मार्फत दृष्टि विशुद्धि, काङ्क्षा वितरण विशुद्धि, नाम रूप परिच्छेद ज्ञान, प्रत्यय परिग्रह ज्ञान, सम्मर्शन ज्ञान, उदय व्यय ज्ञान लगायतका 7 विशुद्धि क्रमहरू हुँदै समाधि, समथ र विपश्यना यी दुवैको बलले सत्यको साक्षात्कार हुन्छ। त्यसको लागि व्यक्तिका पारमिताहरू भने पुगेको हुनुपर्छ। नत्र भने दान आदि पारमिताहरूको अभ्यास र मैत्री, करुणा आदि 4 ब्रह्म विहारको अभ्यासबाट पारमिताहरू बढाउनु पर्ने हुन्छ। सत्यको साक्षात्कार हुने भनेको निर्वाणको प्रत्यक्ष अनुभूति हुनु हो। त्यस अवस्थामा विशेष खालको समाधि लाभ हुन्छ, जहाँ चित्तले एक निश्चित प्रक्रियाबाट गुज्रिँदै निर्वाणको प्रत्यक्ष अनुभूति गर्दछ। त्यसबेला 3 संयोजनहरू एकैपल्ट चित्तबाट सदाकालका लागि मेटिन्छन्, यानि हट्छन्। ती हुन् सत्काय दृष्टि, शीलव्रत परामर्श र विचिकित्सा। यी 3वटा दृष्टि यानि मिथ्या दृष्टिसँग सम्बन्धित देखाइहरू नष्ट भएपछि व्यक्ति दुर्गति, नरक, प्रेत र पशुबाट सदाकालका लागि मुक्त हुन्छ र कहिले पनि त्यहाँ खस्नु पर्दैन। यो अवस्थाको लाभ नै श्रावकयान अनुसारको पहिलो भूमि हो। त्यस अवस्थालाई श्रोतापत्ति भनिन्छ र उक्त व्यक्तिलाई श्रोतापन्न भन्छन् र उनीहरू अब आर्य कहलाइन्छन्। श्रोत भनेको सुखको स्रोत यानि निर्वाण र आपत्ति भनेको प्रवेश गर्नु हो। त्यसैले श्रोतापन्न भन्नाले श्रोतमा पसिसकेको भन्ने अर्थ हुन्छ। अरू संयोजनहरू अझै बाँकी हुन्छन्। व्यक्तिले अब त्यही निर्वाणको अनुभूतिको समाधिमा रहने अभ्यास बारम्बार गर्न थाल्दछ र समय आएपछि उसलाई अर्को तहको अनुभूति हुन थाल्छ, जसमा उसका कामछन्द र प्रतिघहरू कमजोर हुन पुग्छन्। त्यो अवस्थालाई सकृदागामी भनिन्छ, जसको अर्थ हुन्छ एक पटक भन्दा बढी मनुष्य लोकमा फर्किनु नपर्ने स्थिति, यानि एक पटक मात्र आउने अवस्था। यसको कारण कामछन्द र प्रतिघ अर्को हिसाबले भन्नेमा राग र द्वेष कमजोर भइसकेको हुनु हो। अझै अभ्यास गर्दै गएमा कामछन्द र प्रतिघ पूर्ण रूपमा नष्ट हुन्छन् र व्यक्ति कहिले पनि यो काम धातुका लोकहरूमा फर्किनु नपर्ने स्थितिमा पुग्छ। त्यो अवस्थालाई अनागामी, नआउने भन्दछन्। ती अनागामीहरू पनि अभ्यास गर्दै गएपछि बाँकी 5
ऊर्ध्वभागीय संयोजनहरू नष्ट भइसकेपछि जीवनमुक्त अर्हन बन्दछन् र लक्ष्य पूरा हुन्छ। यदि त्यस्ता अनागामीहरू अर्हन नबन्दै मरे भने रूप धातुका ब्रह्मलोकहरूमध्ये माथिल्लो 5 लोकहरूमध्ये एक तिनीहरूलाई शुद्धाभास भूमिहरू भन्छन् मा जन्मिन्छन् र त्यहाँबाट पछि अर्हत्व लाभ गरी मुक्त हुन्छन्। यस प्रकार श्रावकयानमा लक्ष्यसम्म पुग्ने गर्छन् र श्रावक बोधि भनेको पनि यही अर्हत्वको अवस्था हो। त्यो एक प्रकारको बुद्धता हो र दुःखबाट मुक्ति हो। प्रत्येक बुद्धयान कुनै बेला बुद्धको शरणमा गएर उपदेश लिएपछि फेरि कहिले बुद्धहरूलाई नभेट्ने र बुद्धहरू नआएको समयमा लोकमा अभ्यास गरी प्रतीत्य समुत्पादको साक्षात्कार मार्फत संसारबाट तर्ने एक थरी व्यक्तिहरू पनि हुन्छन्। तिनीहरूलाई प्रत्येक बुद्ध भनिन्छ। यिनीहरूले आफ्नो गुरुलाई गोप्य राख्छन् र कोसँग सिकेको भन्ने कुरा बताउँदैनन्। तिनीहरूले सामान्यतया बोलेर उपदेश दिने या सिकाउने पनि गर्दैनन्। तीमध्ये केही एक्लै रहने, एक्लै अभ्यास गर्ने, सङ्केतले सिकाउने गर्छन्। तर पनि आफू चाहिँ बुद्ध नभएको समयमा यो लोकमा आएर अभ्यास गर्दछन्। तिनीहरूलाई खङ्ग या खङ्ग विषाण भनिन्छ। खङ्ग भनेको गैँडा हो। गैँडाको सिङ जस्तै एक्लो भनिएको हो। अर्का थरी प्रत्येक बुद्धहरू पनि हुन्छन्। उनीहरूलाई वर्गचारी भनिन्छ र यिनीहरू समूहमा रहन्छन्, सँगै अभ्यास गर्छन्, सँगै भिक्षाटन गर्छन्। बुद्ध आउने समय हुन थालेपछि यिनीहरू सशरीर उडेर नीलगिरी भन्ने पर्वतमा जान्छन् र त्यहाँबाट निर्वाण लाभ गर्दछन्। यिनीहरूले विशेष रूपमा धर्म सिकाएर अभ्यासको परम्परा नबसाल्ने भएकाले यिनीहरूले दिने शिक्षाहरूको परम्परा कायम भएको हुन्न। तर पनि यस्ता मनुष्यहरूले हुने सम्भावना भएको र पहिले जस्ता बुद्धहरू थिए भनेर बुद्धले बताउनु भएका हुनाले बुद्ध धर्मभित्र यिनीहरूको उल्लेख हुन्छ। यिनीहरूले अभ्यास गरिने पद्धतिलाई प्रत्येक बुद्धयान भनिन्छ र यिनीहरूले साक्षात्कार गरेको अन्तिम तहको ज्ञानलाई प्रत्येक बोधि भनिन्छ। प्रत्येक बुद्धहरूलाई विशेष गरी प्रतीत्य समुत्पादको ज्ञान बढी हुन्छ भन्ने मान्यता छ। दान आदि कर्मको पात्रको दृष्टिले प्रत्येक बुद्धहरूलाई श्रावक अर्हन भन्दा अझै गम्भीर मानिन्छ भने ज्ञानको गहिराईका हिसाबले, रिद्धिबल आदिका हिसाबले पनि प्रत्येक बुद्धहरू गहिरो तहका मानिन्छन्। प्रत्येक बुद्धहरू यो धरतीमा देखा परेको समयमा मानिसलाई दान, पुण्य आदि कर्महरू गर्न सबभन्दा उत्तम पात्रहरू उनीहरू नै हुन्छन् र दक्षिणीय हुन्छन्। त्यसबाहेक अरूका लागि उनीहरूले ज्ञान सिकाउने प्रत्यक्ष तरिका नहुने भएकाले सामान्य मानिसले उनीहरूबाट उपदेश लिएर बुद्ध धर्म सिक्ने सम्भावना धेरै हुँदैन। त्यसैले व्यवहारतः अहिले यो प्रत्येक बुद्धयान अनुसार हामीलाई उपदेशहरू प्राप्त हुँदैनन्। बोधिसत्वयान अथवा महायान संसारको दुःख देखेर भित्रबाट अत्यन्त करुणा पैदा भएपछि संसारका सबै सत्वहरूको दुःखलाई अन्त्य गर्छु भन्ने चाहना उत्पन्न हुन सक्छ। तर अहिले आफू स्वयं पनि दुःखमै भएको र त्यसबाट पार पाउने उपाय नजानेकोले यो अवस्थाबाट त्यसरी दुःख हटाउन सकिने रहेन रहेछ र यो मामलामा सबभन्दा दक्ष र प्रभावशाली त बुद्धहरू नै हुनुहुने रहेछन् भन्ने स्पष्ट भयो भने यी सबै सत्वहरूलाई दुःखबाट मुक्त गर्नको लागि बुद्ध बन्नेछु भन्ने सङ्कल्प मनमा जब पैदा हुन्छ त्यसपछि केवल त्यही विशुद्ध आशयले सम्यक सम्बुद्ध बन्नको लागि गरिने अभ्यासको पद्धतिलाई बोधिसत्वयान अथवा महायान भनिन्छ। विश्वका अधिकांश बौद्ध मुलुकहरूमा गरिने अभ्यास बोधिसत्वयान अनुसारको हो। चीन, जापान, कोरिया, भियतनाम, नेपाल र भारतको हिमाली क्षेत्र, नेपाल खाल्डो, तिब्बत क्षेत्र लगायतका धेरै भूभागहरूमा बोधिसत्वयान अनुसार अभ्यास गरिन्छ। बोधिसत्व भनेको संसारका प्राणीहरूको दुःख हटाउनका निमित्त सम्यक सम्बुद्ध बन्ने सङ्कल्प पैदा गरिसकेको व्यक्ति हो। त्यस्तो सङ्कल्पलाई बोधिचित्त भनिन्छ। यस्तो बोधिचित्त पैदा गरेर त्यसको वृद्धि गर्दै
त्यसलाई परिशोधन गर्दै क्लेशहरूबाट मुक्त हुने र अरूलाई पनि मुक्त पार्ने अभ्यास गर्दै जानु बोधिसत्वको मूल अभ्यास हो। सिद्धान्ततः यो प्रतिपक्ष मार्ग हो र यसमा क्लेशहरू र संसारलाई पनि त्याग्ने भन्दा पनि प्रतिपक्षको उपयोगी क्लेशहरूको प्रभावलाई नष्ट गर्ने अभ्यास हुन्छ। त्यसैले यहाँ संसारलाई नै माया गरेर संसारमै रहेर प्रतिपक्षहरूको प्रयोगबाट सबैको दुःख मुक्तितिर लगिन्छ। मूल रूपमा त्यसका दुई पक्षहरू हुन्छन्, अर्थात् बोधिसत्वयानमा अभ्यासका दुई पक्षहरू हुन्छन्, करुणा र प्रज्ञा। यी दुवै पक्षहरूको अभ्यास नै बोधिसत्वयानको अभ्यास हो। यी दुई पक्षहरूको अभ्यासमा शील, समाधि र प्रज्ञा यी तीन शिक्षाहरूको अभ्यास समेटिएको हुन्छ भने अष्टाङ्गिक मार्ग पनि यिनै दुई पक्षहरूको अभ्यासभित्रै समेटिएको हुन्छ। तैपनि शिक्षा लिने र दिने सन्दर्भमा यी अभ्यासहरूलाई 6वटा पारमिता अन्तर्गत सिकाउने गरिन्छ र सिक्ने गरिन्छ। ती 6 पारमिताहरू निम्न अनुसार छन्: दान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता र प्रज्ञा पारमिता। एक दृष्टिले दान, शील, शान्ति, वीर्य र ध्यानको सम्बन्ध करुणासित हुन्छ, किनकि यिनीहरूको अभ्यासले अरूलाई मद्दत गर्छ, दुःख कम गर्न र मार्ग देखाउन सकिन्छ। तर यिनीहरूले मात्र दुःख हटाउन सकिँदैन, त्यसको लागि प्रज्ञा चाहिन्छ र प्रज्ञाले आफ्नो दुःख पनि हटाउँछ, अरूको दुःख पनि हटाउन सक्छ। यिनीहरू आपसमा सम्बन्धित छन् र राम्रोसँग बुझेर अभ्यास गरेमा आफ्ना क्लेशहरूलाई पनि नष्ट पार्छन् र अरूका क्लेशहरूलाई पनि नष्ट पार्छन्। बोधिसत्वयानका मूल अभ्यासहरू यिनै 6 पारमिताहरू हुन्, जसभित्र सम्पूर्ण अष्टाङ्गिक मार्ग अथवा 37 बोधिपाक्षिक धर्महरू समेटिएका हुन्छन्। त्यसको अलावा करुणासँग सम्बन्धित आचरणहरूमा 4 सङ्ग्रह वस्तुको अभ्यास पनि गर्दै जानुपर्ने हुन्छ। अभ्यासको पद्धतिका हिसाबले यो बोधिसत्वयानभित्र 2 नय नीति या तरिकाहरू छन्। पारमिता नय, जसलाई पारमिता यान पनि भनिन्छ, कतै सूत्रयान पनि भनिन्छ, र दोस्रो मन्त्र नय, जसलाई तन्त्रयान र वज्रयान पनि भन्ने गर्छन्। पारमिता नय सूत्रयान, यसमा महायानका सूत्रहरूमा आधारित भई 6 पारमिताहरूको निरन्तर अभ्यास गर्नुपर्छ। ती 6 पारमिताहरूको परिचय तल दिइएको छ। 1. दान पारमिता। दान भनेको दिनु हो। आफूसँग भएको कुरा अरूलाई र विशेष गरी 3 क्षेत्रलाई दिनु दान हो। 3 क्षेत्रहरूमध्ये 1. उपकारी क्षेत्र, 2. दुःख क्षेत्र, 3 गुण क्षेत्रहरूमा गरिने दान उत्तम र धेरै फल दिने हुन्छ। उपकारी क्षेत्र भनेका पिता, माता, आफ्नो उपकार गरेका वृद्धजन आदि हुन्। त्यस्तै दुःख क्षेत्र भनेका साँच्चीकै दुःखमा परिराखेका मनुष्यहरू र अन्य प्राणीहरू हुन्, जस्तै गरिब, भोका, नाङ्गा, रोगी, निमुखा, असहाय इत्यादि। गुण क्षेत्र भनेको गुणी व्यक्तिहरू हुन्, जसमा उत्तम गुणहरू हुन्छन्, जस्तै बुद्धहरू, प्रत्येक बुद्धहरू, अर्हनहरू, बोधिसत्वहरू, आर्य श्रावकहरू, शुद्धशील र सदाचारमा रहेका श्रमण र ब्राह्मणहरू, गुरु, कल्याण मित्रहरू। यस्ता क्षेत्रबाहेक अन्य नाता, कुटुम्ब इत्यादिले नजिक पर्नेहरूमा गरिने दान धेरै उच्च कोटिको र प्रभावकारी हुँदैन। माथिका 3 क्षेत्रहरूमा गरिएको दान पुण्य वृद्धिको लागि हुन्छ, क्लेशहरूलाई क्षय गर्न मद्दत गर्छ, सम्पत्ति या धनी हुने कुराको प्रत्यक्ष हेतु हुन्छ। तर नाता, कुटुम्बलाई गरेको दानमा त्यस्तो हेतु नहुन पनि सक्छ। दान लोभको प्रतिपक्ष हो र वस्तुप्रतिको र धन सम्पत्ति प्रतिको लोभ र आसक्तिलाई काट्छ। त्यसैले यो रागको पनि प्रतिपक्ष हुन्छ। दानहरू पनि 4 किसिमका हुन्छन्। 1. आमिष दान, वस्तु, द्रव्य, पैसा, भोजन, औषधि इत्यादिको दान गर्नु। 2. अभय दान, डराएको या आत्तिएको व्यक्तिलाई या प्राणीलाई निडर बनाउनु या नडराऊ भनेर ढुक्क पार्नु।
3. मैत्री दान, अरू सुखी होउन् भनेर ध्यान भावनाद्वारा अरूमा सुख प्रदान गर्नु, मित्रता प्रदान गर्नु। 4. धर्मदान, अरूलाई धर्मको बाटो देखाएर संसारबाट तर्ने विद्या या ज्ञानको दान गर्नु, अर्थात् धर्म सिकाउनु, सिक्ने वातावरण तयार पार्नु, धर्मग्रन्थ वितरण गर्नु, छपाउनु इत्यादि सबै धर्मदानकै अङ्ग र स्वरूपहरू हुन्। यी दानहरूमध्ये माथिल्ला 2 दानहरू सामान्य पुण्य पैदा गर्ने र लौकिक सुख सुविधा पैदा गर्ने, स्वर्ग पुर्याउने खालका हुन्छन् भने तल्ला 2 दानहरूका ज्ञानको नजिक लैजाने, संसारबाट तर्न मद्दत गर्ने, ब्रह्मलोकमा लग्ने, बोधितिर लग्ने खालका हुन्छन्। भगवान बुद्धले स्पष्टैसित बताउनु भएको छ कि धर्मदानले सबै दानहरूलाई जित्छ। यति सबै हुँदाहुँदै पनि यो सामान्य दानको अभ्यास मात्र हो र करुणाले युक्त भएर गरेमा मात्र त्यो दान शुद्ध हुन्छ। दान पारमिता हुनको लागि प्रज्ञा पनि समावेश हुनुपर्छ। प्रज्ञा भनेको धर्महरूको स्वभावलाई जस्ताको त्यस्तै देख्ने चैतसिक मनकै एक पक्ष हो। धर्महरूको स्वभाव शून्य हुन्छ र त्यसलाई देखेर दान गर्नु पनि दान पारमिता हुन्छ। त्यसमा दान दिनेवाला, दान र दान लिनेवाला तीनवटै पक्षहरूको स्वभाव शून्य देख्दै दान दिनुपर्छ। 4 किसिमका गुणले युक्त र 7 किसिमका आसक्तिले मुक्त भएर दान दिनुपर्छ। तब मात्र त्यो दान पारमिता हुन्छ र सम्बुद्धताको लागि प्रत्यय बन्छ। दान पारमिताको अभ्यासले लौकिक फलमा सम्पत्ति, सुन्दरता, सहयोगीहरू लगायतका धेरै किसिमका सुख पाइन्छन् भने लोकोत्तर फलमा पछि गएर सम्यक सम्बुद्धता लाभ हुन पुग्छ। शील पारमिता, आफूलाई खराब आचरणबाट बचाएर सही आचरणमा राख्नु शील हो। शील नभएपछि दानको पुण्य यताउता छरिएर जान्छ र व्यर्थमा रित्तिन्छ। शीललाई 1, 2, 3 गर्दै धेरै किसिमले वर्गीकरण गर्न सकिन्छ र पहिलेका आचार्यहरूले विभिन्न ढङ्गले वर्गीकरण गरी व्याख्या गरेका छन्। तर पनि बोधिसत्व यानमा विशेष गरी 3 प्रकारका शीलहरूको अभ्यासमा जोड दिइन्छ र सम्पूर्ण शीलहरूलाई तिनै 3वटा शीलको अभ्यास अन्तर्गत सम्पन्न गरिन्छ। ती हुन् सम्वरशील, सामान्यतया भिक्षु, भिक्षुणी, शिक्षमान, श्रामणेर, श्रामणेरिका, उपासक, उपासिका आदिले पालना गर्नुपर्ने 253 शील, 10 शील, पञ्चशील जस्ता शीलहरूलाई आफ्नो कुनै पनि स्वार्थको लागि नभएर केवल सबै सत्वहरूको हित र सुखको लागि पालन गर्नु सम्वरशील हो। अझै असाधारण ढङ्गले पालन गर्ने यस्ता सम्वरशीलहरू पनि धेरै हुन्छन्। तिनीहरूको विषयमा बोधिसत्व भूमि सम्वर विमशिका आदि ग्रन्थहरूमा उपदेश गरिएको छ। यी शीलहरूको पालन गर्नाले चित्तलाई, वचनलाई र कायलाई पखालेर शुद्ध पार्छ र मन कुशल कर्ममा दृढ र स्थिर हुन पुग्छ। कुशल धर्म संग्राहकशील, सम्वरशीलमा रहेर काय, वाक र चित्तबाट प्राणीहरूको दुःख हटाउने शुद्ध आशयले कुशल कर्म गरेर त्यसको पुण्य आर्जन गर्न अपनाउने चर्याहरूलाई कुशल धर्म संग्राहकशील भनिन्छ। त्यसमध्ये गुरु र त्रिरत्नको नियमित पूजा, रोगी बिरामीको सेवा शुश्रूषा, अरूको गुण बयान गर्नु, अरूले पुण्य गरेकोमा अनुमोदना गर्ने, परिणामना गर्नु, बोधिचित्त ग्रहण गरिराख्नु, श्रुतमय, चिन्तामय र भावनामय प्रज्ञाको विकासमा निरन्तर लागिरहनु जस्तै दुःख परे पनि कल्याण मित्रको परित्याग नगर्नु, रातका प्रथम र अन्तिम प्रहरमा नसुत्नु र योगमा उद्योग गरिरहनु, ठिक मात्रामा भोजन गर्नु, आफ्नो निन्द्रालाई सहने बानी गर्नु, आलस्य नगर्नु, स्मृति र सम्प्रजन्य बढाउनु, आफ्ना दोष र क्लेश हटाउने प्रयत्न गरिराख्नु इत्यादि सबै आचरणहरूको पालना र वृद्धि गर्नु कुशल धर्म संग्राहक शीलभित्र पर्दछन्। यिनीहरूको आचरणले गर्दा चित्त गुणले भरिन्छ। सत्वार्थ क्रियाशील, सत्वहरूको हितका निमित्त नियमित रूपमा लागि परिराख्नु सत्वार्थ क्रियाशील हो।
बोधिसत्वले त्यस्ता कार्यहरू गरिराख्नुपर्ने हुन्छ। मूल रूपमा ती 11 प्रकारका हुन्छन्। सत्वहरूले राम्रो र अर्थपूर्ण काम गर्दा सहयोग गर्नु, दुखीहरूको दुःख हटाउन सहयोग गर्नु, लौकिक र लोकोत्तर मार्गको सही उपदेश गर्नु, कृतार्थ बनाएकाहरूप्रति कृतज्ञ बन्नु, डराएकाहरूलाई अभय प्रदान गर्नु, व्यसनीहरूको चिन्ता हटाइदिनु र व्यसनमुक्त पार्नु, आवश्यक परेकाहरूलाई सरसामग्री दिनु, धर्म सिकाउने कामबाट गणसँग बनाउँदै जानु, अरूको मनपुग्दो आचरण गरेर सन्मार्गमा ल्याउनु, राम्रा गुणहरूद्वारा अरूलाई खुसी पार्नु, हित चिताएर आफ्नो रिद्धि बलले आवश्यक पर्नेलाई नियन्त्रण गर्नु र आवश्यक परे त्रास पैदा गरिदिनु र सन्मार्गमा ल्याउनु। यी र यिनीहरूमै आधारित अन्य अनुकूल चर्यामा रहनु सत्वार्थ क्रियाशील हो। यसले सबै सत्वहरूको हित गर्ने हुनाले यो रसायन जस्तै हो। यस प्रकारका शीलहरू दुष्चरित्र र छाडापनका प्रतिपक्ष हुन्। यी सबै उत्तम आचरणहरूको केवल शील हुन र यिनीहरूको आचरणमा करुणाले अघि बढाएको हुन्छ भने शीलको विशुद्धि हुँदै जान्छ र प्रज्ञाले छाप लगाएको छ भने मात्र शील पारमिता हुन्छ। त्यसैले शून्यता दृष्टिले युक्त भएर शील पालन गरेपछि मात्र शील पारमिता हुन्छ। शील पारमिताको अभ्यासको लौकिक फल मनुष्य र देवयोनि प्राप्त हुनु, रूप अत्यन्त राम्रो हुनु र देवता र मनुष्य ऐश्वर्य र मान सम्मान प्राप्त हुनु हो भने लोकोत्तर फल सम्यक सम्बुद्धता नै हो। र आज यस वाचन गरिरहेको क्रममा जति पनि पुण्य आर्जन भएको छ त्यो सम्पूर्ण पुण्यलाई सम्यक सम्बोधि लाभ होस् भनेर उत्तरोत्तर परिणामना गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोष विद्वेषा जरारुजा मृत्युर्मोहोर्मि संकुलात् समुद्धरेयं भवसागरा जगत्। भवतु सर्वमङ्गलम्।